ग्यास सिलिन्डर विस्फोटमा परि घाइते भएका कांग्रेस नेता चन्द्र भण्डारीलाई थप उपचारको लागि भारत लगियो। दाङमा भएको सिलिन्डर विस्फोटमा 2 जना घाइते। प्रतिनिधि सभाको नयाँ नियमावलीको मस्यौदा समितिबाट पारित, फुल हाउसबाट अनुमोदन भएपछि कार्यान्वयनमा आउने। भू राजनीतिक चासो बढ्दै जाँदा नेपालमा अमेरिकी उच्च अधिकारीको श्रृङ्खलाबद्ध भ्रमण, संयमित कूटनीति अपनाउन सरकारलाई विज्ञहरूको सुझाव। स्वास्थ्य सुविधा कटौती गरिएको विषयमा विरोधमा चीनमा सरकारी सेवाबाट रिटायर्ड भएका नागरिकद्वारा सरकार विरोधी प्रदर्शन। र जावलाखेल युथ क्लब राजर्षि जनक फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश। पहिलो सेमी फाइनलमा सङ्कटा क्लब 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा खिलनाथ र सूरज। समाचार अब विस्तारमा। ग्यास सिलिन्डर विस्फोटमा परि घाइते भएका नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। सांसद भण्डारीलाई थप उपचारका लागि श्री एयरलाइन्सको चार्टर विमान मार्फत मुम्बई लगिएको हो। मुम्बई स्थित नेशनल बर्न्स सेन्टरमा भण्डारीको उपचार हुने उहाँका स्वकीय सचिव भुवन भूषालले जानकारी दिनुभयो। चिकित्सकको सल्लाह बमोजिम सांसद भण्डारीलाई थप उपचारका लागि मुम्बई लगिएको हो। भण्डारीलाई मुम्बईसम्म पुर्याउन नर्भिक अस्पतालको मेडिकल एयर इभ्याकुएसन टोली संलग्न छ। सघन उपचारमा विशेषज्ञ डाक्टर प्रदीप तिवारीको नेतृत्वको मेडिकल टिमले यात्राभार भण्डारीको निगरानी राख्नेछ। भण्डारीको स्वास्थ्य अवस्था जटिल भएकाले थप उपचारका लागि नेपाल बाहिरको सुविधा सम्पन्न अस्पतालमा लैजान कीर्तिपुर अस्पतालका चिकित्सकले सिफारिस गरेका थिए। भण्डारीको अनुहार, दुवै हात र गोडामा गरी शरीरको 30% भाग जलेको छ। त्यस्तै श्वास नलीमा तातो हावा र धुवाँको कारणले जलन भएको हुन सक्ने अस्पतालले जनाएको छ। सांसद भण्डारीकी 86 वर्षीय आमा हरिकला भण्डारीको भने उपचारका क्रममा कीर्तिपुर अस्पतालमा निधन भएको छ। काठमाडौँको बुद्धनगर स्थित घरमा गैराती 10:30 बजे ग्यास सिलिन्डर विस्फोट हुँदा भण्डारी र उहाँकी आमा घाइते हुनुभएको थियो। यसैबीच दाङमा ग्यास सिलिन्डर पड्किँदा 2 जना घाइते भएका छन्। घटनामा तुलसीपुरकी 50 वर्षीय कुसुम केसी र चितवन घर भई तुलसीपुर बस्दै आएका 29 वर्षीय आशिष खनाल घाइते भएका हुन्। केसीले सञ्चालन गर्दै आएको कृषि बिउ उत्पादन कम्पनीमा बिहान खाना पकाउने क्रममा ग्यास लिक भएर विस्फोट भएको प्रहरीले जनाएको छ। घाइतेहरूको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारको लागि नेपालगञ्ज लगिएको हाम्रा सहकर्मीले जनाएका छन्। प्रतिनिधि सभाको नयाँ नियमावलीको मस्यौदा पारित भएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिको गठन, काम कारबाही र सदन वा समितिको कार्यविधि बनाउने लगायत प्रावधानसहित मस्यौदा पारित गरेको हो। सो नियमावलीलाई प्रतिनिधि सभाको फुल हाउसले अनुमोदन गरेपछि कार्यान्वयनमा आउनेछ। समिति सदस्य समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष नेमाले आजको बैठकले प्रतिनिधि सभा नियमावली मस्यौदा पारित गरेको जानकारी दिनुभयो। प्रतिनिधि सभामा राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक अङ्गका पदाधिकारीलाई कार्यकालको अन्तिममा महाभियोग लगाउने प्रस्ताव आएमा के गर्ने भन्ने विषय टुङ्गो लगाउँदै मस्यौदा समितिले नियमावली पारित गरेको हो। महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउने, तर समय अभावले महाभियोग निष्कर्षमा पुर्याउन नसकेमा नयाँ निर्वाचनबाट आउने संसदले आवश्यक निर्णय गर्ने व्यवस्था गरिएको छ। प्रतिनिधि सभाले 2014 सालमा बनाएको नियमावली संशोधन गर्न लागि हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्व राजनीतिका 2 शक्ति राष्ट्र अमेरिका र चीन अहिले अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो प्रभावमा पार्ने होडमा छन्। अघिल्लो वर्ष रुसले युक्रेनमाथि आक्रमण गरेपछि शक्ति राष्ट्रबीच भू राजनीतिक ध्रुवीकरण झनै गहिरिएको छ। यसै सन्दर्भमा नेपालमाथि खास गरी अमेरिका, चीन र भारतको चासो बढ्दो छ। यही मेसोमा अमेरिकाका तर्फबाट पछिल्ला 1 महिनाको अवधिमा भएका उच्चस्तरीय भ्रमण के उद्देश्यबाट प्रेरित छ भन्ने प्रश्न खडा भएको छ। विज्ञहरूले भने बदलिँदो भू राजनीतिको दबाव थेग्न संयमित कूटनीति अपनाउन सुझाव दिएका छन्। अमेरिकाका तर्फबाट गत माघ 15 गते उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड काठमाडौँ आएको 9 दिनपछि अमेरिकी सहयोग नियोग युएसएड प्रमुख समान्था पावरले नेपाल भ्रमण गरिन्। नुल्यान्डको राजनीतिक र पावरको विकास नियोग केन्द्रित भ्रमणपछि फागुन 2 गते गत मंगलबार अमेरिकाकी उपसहायक मन्त्री अफरिन अख्तर नेपाल आइन्। नेपाल भ्रमणका क्रममा भएका क्रियाकलाप बारे जानकारी दिँदै उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले यसो भनिन्। मैले भ्रमणका क्रममा प्रधानमन्त्री
दाहाललाई भेटेर सरकार निर्माण र सफल निर्वाचनका लागि बधाई दिएकी थिए। दुई प्रमुख दल एमाले र कांग्रेस प्रमुखसँग पनि मैले भेट्ने अवसर पाएँ। मैले नवनियुक्त परराष्ट्र मन्त्री पौडेललाई पनि भेटे। उहाँहरू सबै हाम्रो लामो समयदेखिका सहकार्य गर्ने व्यक्तिहरू हुनुहुन्छ। लोकतन्त्र प्राप्ति संस्थागत गर्न यी व्यक्तिहरूसँग लामो सहकार्य भएको छ। नेपाल र अमेरिका सम्बन्धका निम्ति म अत्यन्त सकारात्मक व्यक्ति हो। त्यसरी वाशिंगटनमा मेरा सहकर्मीलाई यहाँको वस्तुस्थिति बारे जानकारी गराउन उत्साहित छु। यी सबै भ्रमणले यति छोटो समयमा उच्चस्तरीय भ्रमण पटक पटक गर्नुको औचित्यमाथि प्रश्न उठेको छ। अमेरिकाले भूराजनैतिक रूपमा नेपाललाई दिएको महत्व प्रष्ट भए पनि नेपाल उच्चस्तरीय भ्रमणबाटै सशंकित भइहाल्नु पर्ने अवस्था नरहेको नेपाल चीन अध्ययन केन्द्र काठमाडौँका कोषाध्यक्ष गंगा प्रसाद उप्रेतीको भनाइ छ। समय समयमा भएका सन्धि सम्झौतालाई फलोअप गर्नु, भएका कमिटमेन्टहरूमा के हुनेछ बुझ्नका निमित्त आवत हुनु स्वाभाविक हो। चीनबाट पनि आइरहेछन्, भारतबाट पनि आइरहेछन्, अमेरिकाबाट पनि आइरहेछन्। तर त्यसलाई अब नेपालको त्यो राजनीतिक तरलताको आधारमा निरन्तर चाँडो चाँडो चाहिँ यस्तो भिजिट हुन आउँदै के छ यसमा के स्वार्थ छ भनेर मान्छे सजग जनताले सोच्नु स्वाभाविक हो, नागरिक समाजले सोच्नु स्वाभाविक हो। तर त्यसलाई निश्चय पार्नका निम्ति सरकार सचेत रहनुपर्छ। चीन र भारतले रुसलाई समर्थन गरिसकेपछिको अवस्थामा नेपालको समर्थन खोज्न अथवा नेपाल तटस्थ नै बसोस् भन्ने चाहना अमेरिकाको हुन सक्ने विज्ञको तर्क छ। कूटनीतिमा नाङ्लो बजाएर हात्ती तर्साउने खेल हुने भएकाले पनि चीनसँगको जारी तनावमा अझै संशय थप्ने अमेरिकी रणनीतिले नेपाल भ्रमणमा आउने अमेरिकी अधिकारीको संख्या बढेको नकार्न सकिन्न। नेपाली सेनाका पूर्व उपरथी डाक्टर पूर्ण सिलवाल तिब्बत रणनीतिक रूपमा अमेरिकाले महत्व दिने मामिला भएकाले सो सन्दर्भ सहित नेपालमा आएको नयाँ नेतृत्वको भावना बुझ्न पनि उच्चस्तरीय भ्रमण तीव्र बनेको हुन सक्ने तर्क गर्छन्। परराष्ट्र मामिलाका जानकार डाक्टर सिलवालले नेपाली पक्षले भने सुझबुझपूर्ण ढंगबाट ती उच्चस्तरीय भ्रमणको व्यवस्थापन गर्न नसकेको बताउँछन्। कूटनीतिक मर्यादा विपरीत नेपाल पक्षबाट हुने क्रियाकलाप बन्द गर्दै काठमाडौँले संयमता अपनाउनु पर्ने सिलवालको सुझाव छ। उनीहरू आफैले कुराकानी गरेर तपाईँको भ्रमण बनाउँछन् अनि आफै गाडी चलाएर आफू खुसी नै सबैलाई भेट्दै हिँड्ने हुन्छ। के कुरा भयो कसैलाई थाहा हुँदैन। उनीहरू फर्किसकेपछि पनि जसलाई भेट्यो यिनीहरूको बिचमा फेरि समन्वय भएर हामीलाई के कुरा गरेछन् त्यसलाई त्यो समन्वय छलफल गरौँ न त भनेर भन्ने त्यो सिस्टम पनि देखिँदैन। त्यसकारण चाहिँ हामी चाहिँ एकदम यो भनेको हामी एकदमै कमजोर छौँ, हाम्रो जसले पनि विवादित गर्न सक्छ, प्रयोग गर्न सक्छ, उपयोग गर्न सक्छ भन्ने नै अर्थ लाग्छ यसको चाहिँ। नेपालसँगको सहकार्यको सन्देशको आधार तयार गर्न अमेरिका उद्यत भएको हुन सक्ने संयुक्त राष्ट्र संघका लागि नेपालका पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर शम्भुराम सिमखडाको भनाइ छ। सिमखडाले कुनै समय विश्वमा फरक किसिमका द्वन्द्वमा चीन विरुद्ध नेपाल रणनीतिक महत्वको हुन सक्ने खालका सम्भावना बारे पनि सोच्नुपर्ने बेला आएको बताए। विश्वको राजनीतिक ध्रुवीकरण कहिले कुन तहमा पुग्नेछ भन्ने आकलन नै गर्न नसकिने अवस्थामा नेपालमा विकास र कूटनीतिक क्षेत्रमा निकट सम्भावना राख्दा अमेरिकालाई लाभ हुने वाशिंगटनले बुझेका कारण पनि भ्रमण र भेटघाटलाई महत्व दिइएको बताए। अमेरिकाले अब उनीहरूको परराष्ट्र नीति भनेर एक किसिमको दूरगामी किसिमको एउटा उ राखेर गरे हुन्छ। उनीहरूलाई त्यो चासो पनि हत्तै बढाएको छ, चिन्ता पनि हत्तै बढाएको छ हाम्रो यो प्रक्रिया कता जाने हो भन्ने कुरा। भन्दा पनि त्यो प्रक्रियामा उनीहरूको आफ्नो मूल उद्देश्य भनेको यहाँ चाहिँ जे घटनाक्रमहरू विकसित भइरहेछन् ती चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ प्रतिकूल नजाओस् भन्ने नै हो। त्यसै हुनाले भिजिटहरू भने त्यो सबैको आकलन गर्नको लागि पनि हो एउटा। दोस्रो कुरा अनेक कुरा किसिमबाट सहयोगको सम्बन्ध विस्तारित गरेर व्यापक बनाएर आफ्नो त्यो राष्ट्रिय स्वार्थलाई कसरी संरक्षण गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भन्ने नै हो। नेपाललाई भूराजनैतिक सन्तुलन कायम गर्न ठूलो चुनौती हुने देखिएकाले काठमाडौँले परिपक्व व्यवहार प्रदर्शन गर्न आवश्यक छ। कुनै पनि तहका विदेशीको भ्रमणबाट उत्साहित हुने अवस्थामा परिवर्तन ल्याउँदै किन भेट्ने जस्ता प्रश्न गर्न सके मात्रै भेट र भ्रमणको औचित्य पुष्टि गर्न सकिनेछ। अमेरिकाले गरेका उच्चस्तरीय भ्रमणलाई स्वागत गरे पनि नेपाली पक्षले संयमित र जिम्मेवार रूपमा प्रस्तुत हुन नसकेको खण्डमा समयक्रममा मुलुकका निम्ति घातक हुने स्पष्ट छ। चीनसँगको भौगोलिक निकटताका कारण अमेरिका चीनको द्वन्द्वमा नेपालले सुषुप्त अवस्थामा कुनै पक्ष निकट भइदिँदा पनि जटिलता उत्पन्न हुन सक्ने सम्भावना छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। काठमाडौँको गोङ्गबु क्षेत्रमा 3 दिन अघि भएको तोडफोड र लुटपाटमा संलग्न मध्ये थप 12 जना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीको टोलीले काठमाडौँका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्ने मध्ये अधिकांश व्यक्तिहरू चालक, सहचालक तथा यसअघि पनि विभिन्न अपराधिक घटनामा संलग्न रहेको
पाइएको एसएसपी मनोज केसीले जानकारी दिनुभयो। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त बालाजु र महाराजगञ्ज पठाइएको प्रहरीले जनाएको छ। प्रहरीले यसअघि पनि 6 जनालाई पक्राउ गरिसकेको छ। यो सँगै हालसम्म सो घटनामा संलग्न 18 जना पक्राउ परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नुवाकोटको विदुर नगरपालिकाको चैनपुरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 23 जना घाइते भएका छन्। बटारबाट तारकेश्वर गाउँपालिका 1 दाङसिङतर्फ जाँदै गरेको बा 2 ख 845 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा 63 वर्षीय बाबुराम दर्जी नेपाली, 78 वर्षीय रामप्रसाद अर्याल र 1 महिलाको मृत्यु भएको प्रहरीले जनाएको छ। ती महिलाको शनाखत हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी डीएसपी खगेन्द्र खड्काका अनुसार घाइतेहरूको त्रिशुली स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। भारतले पेट्रोलियम पदार्थको नयाँ सूची पठाएको छ। नेपाल आयल निगमका अनुसार भारतीय आयल कर्पोरेसन आईओसीबाट पेट्रोलियम पदार्थको भाउ घटेर आएको छ। आईओसीले पेट्रोलको मूल्य यसअघिको तुलनामा प्रति लिटर ₹1.97 घटाएर पठाएको छ। त्यस्तै डिजलको मूल्य प्रति लिटर ₹6.40 घटेर आएको निगमले जनाएको छ। आईओसीले निगमलाई 15 दिनमा इन्धनको नयाँ मूल्य सूची पठाउने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कारबार हुने गरेको कच्चा तेलको मूल्यमा आईओसीले पठाउने मूल्य निर्भर रहन्छ। विगतमा भएको सञ्चित नोक्सानीका कारण निगमले सरकारबाट ₹7 अर्ब ऋण लिएको छ भने आईओसीलाई करिब ₹11 अर्ब बक्यौता तिर्न बाँकी रहेको जनाएको छ। एमाले समर्थित विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरा सुबियुको नयाँ नेतृत्व चयनका लागि मतदान भइरहेको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा अपराह्न 3 बजेदेखि विद्युतीय भोटिङ मसिनबाट मतदान गरिएको हो। महाधिवेशनले 17 पदाधिकारी सहित 179 केन्द्रीय सदस्य चयन गर्नेछ। अध्यक्षका लागि आरसी लामिछाने, समीक बडाल, लोकेश निरौला र मोती विक गरी 4 जनाको उम्मेदवारी परेको छ। यस्तै महासचिवमा कल्पना वाइबा, उमेश आचार्य, नरेश रोकाया, सुदर्शन शिवकोटी र भास्कर खनाल सहित 5 जनाको उम्मेदवारी परेको छ। 4 जना उपाध्यक्षका लागि भने 16 जना र 10 जना सचिवका लागि 61 जनाको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। संवैधानिक आयोगका प्रमुखहरूले स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न सरकारसँग माग गरेका छन्। सिंहदरबारमा आज प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटमा 7वटै संवैधानिक आयोगका अध्यक्षहरूले आफ्नो आयोगका समस्या राख्दै स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न सरकारसँग माग गरेका हुन्। राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्षले संयुक्त रूपमा प्रधानमन्त्री दाहाललाई भेटेका हुन्। भेटमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले आफूले आयोगमा स्रोत साधन र कर्मचारीको दरबन्दी न्यून भएकाले काम गर्न समस्या भएको बारे प्रधानमन्त्री दाहाललाई जानकारी गराएको बताउनुभयो। आयोगहरूमा स्रोत साधन र कर्मचारीको दरबन्दी थप गर्न माग गरिएको उहाँले जानकारी दिनुभयो। अवैध रूपमा ल्याउँदै गरेको भारतीय रुपैयाँ सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतका 46 वर्षीय टुकाराम मल्हारी गड्ढे रहेका छन्। एयर इन्डियाको उडान मार्फत भारतको कलकत्ता जान लागेका टुकारामलाई 2000 दरका 2,40,000 भारूसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। उनको ह्यान्डब्याग जाँच गर्ने क्रममा सो परिमाण बराबरको भारू बरामद भएको हो। पक्राउ परेका भारतीय नागरिकलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभागको जिम्मा लगाइएको विमानस्थल प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको तातोपानी नाकाबाट निर्यात खुल्याउन चीन सरकार सकारात्मक भएको छ। तातोपानी मितेरी पुलमा नेपाल र चीनका सरकारी अधिकारी बीच भएको बैठकमा आयात निर्यात पनि खुला गर्ने विषयमा छलफल भएको हो। तर कहिलेबाट दुईतर्फी नाका सञ्चालन गर्ने भन्ने बारे सहमति नभएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले जानकारी दिनुभयो। बैठकमा चिनिया अधिकारीले तातोपानी नाका पूर्ववत रूपमा सञ्चालनका लागि के गर्न सकिन्छ भनेर नेपालका अधिकारीसँग सुझाव मागेको नेउपानेले बताउनुभयो। निकासी वस्तुको चेक जाँच गर्न खासाको मितेरीमा निकासी घर निर्माणाधीन रहेको पनि जानकारी गराइएको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब सुर्खेत डायरीको पालो। सुर्खेत
सुर्खेत डायरीबाट तृप्ति शाहीको नमस्कार। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका सरकारी जग्गाको संरक्षणमा जुटेको छ। नगरपालिका भित्र नगर विकास समितिका नाममा रहेका जग्गाको खोजी गरेर संरक्षण गर्ने अभियानमा नगरपालिका लागेको हो। सरकारका नाममा रहेका तर व्यक्तिले हडपेका सरकारी जग्गाको खोजी गरी लगतकट्टा गराएर संरक्षण गर्ने निर्णय गरिएको नगर प्रमुख मोहन माया ढकालले बताउनुभयो। नगर विकास र जिल्ला समन्वय समितिका नाममा रहेको जग्गामा वर्षौंदेखि व्यक्तिले आफू खुसी संरचना बनाएर प्रयोग गर्दै आएका छन्। भेरीबबै डाइभर्सनको दोस्रो चरणको काम सुस्त गतिमा भइरहेको छ। तोकिएको समय अघि नै सुरुङ खन्ने काम सकेर चर्चामा आएको सो आयोजनाको दोस्रो चरणको काम भने समयमै नसकिने भएको हो। दोस्रो चरणको कामको सिभिलतर्फ 42% मात्र काम सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा निर्माण सक्नुपर्ने भए पनि अझै परियोजनाको आधा काम बाँकी नै छ। 4 वर्षमा सकिने भनिए पनि 3 वर्ष बितिसकेकाले तोकिएकै समयमा काम सम्पन्न हुन नसक्ने आयोजना निर्माणका इन्जिनियर सरोज पोखरेलले बताउनुभयो। सुर्खेतको वीरेन्द्रनगरमा निर्माणाधीन चक्रपथ निर्माणको काम ठप्प भएको छ। 4 महिनाबाट चक्रपथ निर्माणको काम अघि बढ्न सकेको छैन। वीरेन्द्रनगरको सुब्बाकुनादेखि घुस्रा हुँदै दक्षिण भागबाट बाङ्गेसिमल जोड्ने चक्रपथ निर्माणको कार्य सुरु भएको थियो। चक्रपथ निर्माणको क्रममा व्यक्तिको जग्गा र वन क्षेत्र परेपछि निर्माणको काम रोकिएको हो। कर्णाली प्रदेशकै सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगिता सुर्खेतमा हुने भएको छ। चुली युवा क्लब सुर्खेतको आयोजनामा यही फागुन 15 देखि 19 गतेसम्म दोस्रो चुली कप प्रतियोगिता सञ्चालन हुन लागेको हो। प्रतियोगितामा पुरुष र महिला भलिबल खेल हुनेछन्। पुरुष भलिबल तर्फ विजेताले 2,20,000 तथा उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्ने चुली युवा क्लबका अध्यक्ष मोतीराम रम्तेलले जानकारी दिनुभयो। यस्तै महिलातर्फ विजेताले 1,50,000 तथा उपविजेता टोलीले 80,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त सुर्खेत डायरी आजलाई यति नै। तृप्ति शाही बिदा हुन्छु। नमस्कार। सुर्खेत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएपछि पोखरा र सो क्षेत्रका आसपासका पर्यटन व्यवसायी निकै उत्साहित थिए। तर गत माघ 1 गते यति एयरको विमान दुर्घटनापछि पोखराको पर्यटनलाई धक्का लागेको छ। त्यति मात्र होइन, मुगलिङ पोखरा सडकको दुरावस्थाले समेत यति बेला पोखराका पर्यटन व्यवसायी चिन्तित छन्। एक रिपोर्ट। सन् 2019 को अन्त्यबाट देखा परेको कोरोना कहरले करिब 2 वर्ष पर्यटक विहीन भएर पोखरा बस्नु पर्यो। अंग्रेजी नयाँ वर्ष सन् 2023 मा नेपाल सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेपछि पोखरा र सो क्षेत्र आसपासका पर्यटक व्यवसायीले आशाका किरण देख्न थालेका थिए। तर गत माघ 1 गते 72 जनाको ज्यान जाने गरी पोखरामा भएको यति एयरको विमान दुर्घटनापछि पोखराको पर्यटनलाई धक्का लागेको व्यवसायीले बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि उत्साहित बनेका पोखराका पर्यटन व्यवसायीलाई दुर्घटनाले निराश बनाएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्कले नेपालमा पर्यटकको संख्या बढिरहेको देखाउँदै गर्दा नयाँ विमानस्थल पश्चात पर्यटन राम्रै फस्टाउने अनुमान पोखराका पर्यटन व्यवसायीहरूलाई थियो। चलायमान बन्दै गरेको पर्यटन व्यवसाय जहाज दुर्घटनापछि फेरि सुस्ताएको छ। अहिले 40,000 भन्दा बढी बेड क्षमता भएको पोखराका होटलमा 3,000 हाराहारीमा मात्र बुकिङ हुने गरेको छ। पोखरामा पर्यटन घट्नुको पछिका कारण मध्ये मुख्य कारण विमान दुर्घटना हो भन्नुहुन्छ पोखरा होटल संघका अध्यक्ष लक्ष्मण सुवेदी। उहाँले भन्नुभयो, मान्छेहरू प्लेन चढ्नु डराए भन्ने हल्ला छ एउटा होइन, त्यो केही मात्रामा सत्य त्यो पनि हो। संसारको सबैभन्दा सुरक्षित यात्रा भनेको प्लेनै हो र पनि कहिलेकाहीँ यस्तो घटना घट्छ। त्यसैले हामीले चाहिँ सामान्य लिनुपर्छ। सधैँ त्यही घटना सम्झेर यात्रै बन्द गर्ने भन्ने कुरा त असम्भव कुरा हो। केही समय मान्छेहरू अलि प्रसिद्ध हुन्छन् होइन, अति भर्खरै घटना घटेको छ, त्यसले गर्दा आउने मान्छेहरू कम भए भन्ने कुरा चाहिँ एउटा होइन। अनि अर्को कुरा चाहिँ के भन्ने छ, अब पहिला यो बेलामा चाइनिज गेस्टहरू हुन्थे, नत्र अरू मान्छेहरू हुने बेला होइन। तर यो कोभिड पछाडि चाइनिजहरू 0 भए त्यसपछि यो बेलामा यस्तै नै हो सर। अनि यतिखेर केही चाहिँ अब स्कुल कलेजका विद्यार्थीहरू शैक्षिक भ्रमणमा आएका र केही भारतीय र केही तेस्रो मुलुकका पर्यटकहरू मात्रै पोखरामा छन्। निर्माणाधीन मुगलिन पोखरा सडक खण्डको दुरावस्था समेत पोखरामा पर्यटक भित्राउन बाधक बनेको व्यवसायीले बताएका छन्। होटल संघ गण्डकीका अध्यक्ष हरि शर्मा गैरेले भन्नुभयो, कोभिड पछि अलिकति केही रिभाइभ हुन्छ कि भन्ने हामीलाई लागेको थियो र पछिल्लो समय
जुन गतिविधिहरू पर्यटकको बढ्नु हाम्रो आवाज भएको थियो र जुन बेला पोखरामा प्लेन क्रास भयो दुर्भाग्य भनौँ यो चाहिँ पोखराको सर्फेस बाटोहरू पनि अलि डिस्टर्बेन्स किनभने भर्खर बनाउनु लागेको अवस्था थियो मुगलिङदेखि पोखरा र चाहिँ बुटोलदेखि पोखराको बाटो पनि धेरै डिस्टर्बेन्स भएको अवस्था पछिको स्थिति अहिले हेर्ने हो भने शून्य गतिमा अगाडि बढिरहेछ। विमान दुर्घटना लगत्तै शून्यमा झरेको पोखराको पर्यटकीय चहलपहल बिस्तारै केही सुधार देखिएको बताउनुहुन्छ पोखरा पर्यटन परिषदका अध्यक्ष ओम नारायण श्रेष्ठ। पोखरामा पर्यटक घट्दै गर्दा यसको प्रबन्धन र विकासका लागि 7 प्रदेशमा पर्यटन प्रबन्धन अभियान यसै साता सुरु गर्ने श्रेष्ठले बताउनुभयो। पोखराको पर्यटनको अवस्था अहिले विगत 10-15 दिनको अगाडि भन्दा अलिकति चलायमान बढेको छ र आशा छ पोखराको पर्यटन छिटै लयमा फर्किने कुरामा हामी विश्वस्त छौँ र त्यसको साथसाथै पोखराको प्रबन्धन र विकास र यस गण्डकी प्रदेश सरकार क्षेत्रकै पर्यटन प्रबन्धनको लागि हामी 7 प्रदेशै पर्यटन प्रबन्धन अभियान हामी तत्काल यो हप्तामै सुरु गर्दैछौँ र त्यसले पनि आन्तरिक पर्यटन प्रबन्धन र विकास हुने कुरामा हामी ढुक्क छौँ र त्यसको साथसाथै हामी इन्डियाका बोर्डरहरू र विभिन्न देशहरूमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि हामी बढीभन्दा बढी प्रचार गरेर पोखरामा बढीभन्दा बढी पर्यटक भित्राउने अभियानमा चाहिँ लागेका छौँ र पोखराको पर्यटनको लय चाहिँ अब बिस्तारै लयमा आउँदै। विदेशीदेखि स्वदेशी सबै पर्यटनलाई लोभ्याउन सक्ने पोखरामा पर्यटन नहुनुलाई समग्र पर्यटन क्षेत्रको लागि आफैमा चिन्ताजनक हो। अर्बौंको लगानी भएको पर्यटकीय गन्तव्य पोखराको पर्यटन कहिलेबाट पहिला जस्तै चलायमान हुन्छ भन्ने व्यग्र प्रतीक्षामा व्यवसायीहरू छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। भारतले नेपालमा निकासीका लागि कोटा छुट्याएको गहुँ आयात हुन थालेपछि स्थानीय मैदा मिलको उत्पादन सुरु भएको छ। यसअघि स्थानीय उत्पादनको अभाव तथा भारतबाट गहुँ आयात नहुँदा मुलुकका 38 वटा मैदा मिलको उत्पादन प्रभावित भएको थियो। नेपाल फ्लोर मिल एसोसिएसनका सचिव तथा विशाल मैदा मिलका सञ्चालक विकास बेगवानीका अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 38 वटा मैदा मिलका 27 उद्योगीलाई छुट्याएको 32,953 टन गहुँ मध्ये आजसम्ममा 10,000 टन भित्रिएको छ। बाँकी गहुँ एक साताभित्र भित्रिन सक्ने उहाँले जानकारी दिनुभयो। भारतले निर्यातमा रोक लगाउँदा उद्योगको उत्पादन नै प्रभावित भएर मैदा, आटा र सुजीको मूल्य प्रति किलो 15 रुपैयाँसम्म बढेको थियो। भारत सरकारले गहुँको उत्पादन कम भएको भन्दै खाद्य सुरक्षाका लागि आटा, मैदा र सुजीको निर्यातमा प्रतिबन्ध लगाएको थियो। मुलुकका मैदा मिललाई वार्षिक 10 लाख टन गहुँको आवश्यकता पर्छ। त्यसमध्ये आन्तरिक उत्पादन 4 लाख टन मात्रै छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्वास्थ्य सुविधा कटौती गरेको विरोधमा चीनमा सरकारी सेवाबाट रिटायर भएका नागरिकले सरकार विरोधी प्रदर्शन गरेका छन्। उनीहरूले पहिलो पटक कोरोना भाइरस देखिएको स्थान वुहान र उत्तर पूर्वी सहर दलियानमा विरोध प्रदर्शन गरेका हुन्। स्वास्थ्य सुविधा बढाउन राष्ट्रपति सी जिनपिङ प्रशासनलाई दबाब दिन उनीहरू दोस्रो पटक प्रदर्शनमा उत्रिएको बीबीसीले जनाएको छ। यसअघि यही फेब्रुअरी 8 तारिकमा उनीहरू प्रदर्शनमा उत्रिएका थिए। चीनमा पछिल्लो समय सरकार विरोधी प्रदर्शन चर्किँदै गएको छ। यसअघि कोभिड विरुद्धको मापदण्ड खारेज गर्नुपर्ने भन्दै युवाहरूले सरकारको विरोध गरेका थिए। अब खेल प्रसङ्ग। जावलाखेल युथ क्लब सरला हिमाजारी राजर्षी जनक फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा आज भएको पहिलो सेमी फाइनलमा सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै जावलाखेलले फाइनलमा स्थान पक्का गरेको हो। जावलाखेलको जितमा हिसुब थपलियाले निर्णायक गोल गरे। विभागीय टोली नेपाल एपीएफ क्लब मकवानपुरमा जारी शहीद स्मृति स्थानीय तह अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। हेटोडा स्थित पिप्ले क्याम्पामा यसलाई एकचोटि फेरि सुन्नुहोस्। हेटोडा स्थित पिप्ले क्याम्पा रङ्गशालामा आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई ट्राई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै एपीएफ सेमी फाइनल प्रवेश गरेको हो। निर्धारित समयमा दुवै टोलीले गोल रहित बराबरी खेलेपछि खेलको निर्णय ट्राई ब्रेकरमा लिइएको थियो। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा मनाङ मर्सादी क्लब र मकवानपुर 11 बीच प्रतिस्पर्धा हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै खिलनाथ र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।